Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। हामी चाहिँ ग्रेड 12 को बेसिक म्याथमेटिक्स पढ्दै थियौं नि है। बेसिक म्याथमेटिक्स पढ्दाखेरि हामी चाहिँ डेरिभेटिभ्स भन्ने पोर्सनमा चाहिँ पुगेका थियौं, जहाँ डेरिभेटिभ्सको हामीले तपाईहरुको ओभरभ्यू सकेर पनि एक्सरसाइजहरु गर्दा गर्दै 9.2 को क्वेशन नम्बर 12 मा पुगेका थियौं। अब क्वेशन नम्बर 12 सल्भ गर्ने क्रममा चाहिँ मैले क्वेशन सल्भ गरेको छु, तपाईहरुलाई बुझाइदिन्छु है त के हुन्छ भनेर। ल हेर्नुस् है, सुरुमा क्वेशन नम्बर आई को कुरा गर्छु। आई को कुरा गर्नुपर्दा यस्तो यस्तो भनेको छ, फाइन्ड द डेरिभेटिभ भनेर भनेको छ। लेट अस सपोज y इज टु गिभन फंक्सन हैन। त्यस्तो भनेदेखि अब हामीलाई झिक्नुपर्ने के हो त, dy बाइ dx हो। अनि हामीले के सपोज गर्छौं त, यतिलाई हामीले u भनेर सपोज गर्छौं र यतिलाई v भनेर सपोज गर्छौं। त्यसो भए त यस्तो हुने भयो। अब हामीलाई के थाहा छ त, dy बाइ dx भनेको के छ त, यहाँ du प्लस v बाइ dx छ, जुन भनेको के हो, du बाइ dx प्लस dv बाइ dx हो हैन र। यस्तो हो भनेदेखि हामीले यसलाई छुट्टै पत्ता लगाएर यसलाई नि छुट्टै पत्ता लगाएर जोड्दाखेरि त आउँछ नि त कुरा हो। त्यही गर्छौं है त। त्यसो भए यति पोर्सनलाई मात्रै हेर्नु पर्दाखेरि हामीले के भन्छौं, टेकिङ यसको लागि टेकिङ लग अन बोथ साइड भनेर लेख्ने, टेकिङ लग अन बोथ साइड भनेर लेख्ने। अनि यहाँनिर आयौँ हामी, योमा चाहिँ लग यु भयो, टेकिङ लग अन बोथ साइड। अब यो भाग चाहिँ आयो यहाँ कुदेर, यो त यहीँ छ। यति भइसके पछाडि डिफ्रेन्सिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु एक्स गऱ्यौँ भने यहाँ पनि डिफ्रेन्सिएट भयो है डी, यहाँ पनि डिफ्रेन्सिएट भयो है डी डिएक्स डिफ्रेन्सिएट। अब यो भनेको कस्तो फर्ममा छ त, डियुभी बाई डिएक्सको फर्ममा छ भनेपछि के भयो त, डियु भिडियु बाई डिएक्स प्लस युडिभी बाई डिएक्स भयो। त्यसै खालको फर्ममा छ भनेपछि यो अगाडिको टेन यहाँ आयो, अनि यो टेन यहाँ पनि गयो, यो लग यो सरी यो यहाँ आयो, यो यहाँ पनि आयो, यो लग यहाँ आयो, यो लग यहाँ पनि आयो हैन। बुझ्नु भयो नि कुरा त, डिएक्स डी डिएक्स। यतापट्टि चाहिँ डाइरेक्टली यो फर्ममा छ। किन भन्दाखेरि यहाँनिर डियु किन लेखिएको त थाहा छ नि तपाईहरुलाई। डियु किन लेखिएको हो त भन्दाखेरि यहाँनिर चाहिँ यु भनेको छ, अनि हामीले चाहिँ यहाँनिर विथ रेस्पेक्ट टु एक्सले त गर्न सक्दैनौँ नि त, एक्सले त। त्यही भएर हामीले डियु युज गर्यौँ, तल डियु भएर माथि नि डियु, अनि डिएक्स त छँदैछ। यो भइसके पछाडि टेन एक्स को यहाँ भयो, यसको भ्यालु भनेको यो हो है, अनि यो लग एक्स यहाँ आइहाल्यो, यतिको भ्यालु भनेको यो हो, अनि यसको भ्यालु भनेको यो हो है, अनि यो त यतापट्टि छ है। भनेपछि यति भनेको के हुने भयो त, क्रस मल्टिप्लाई गरेर यसलाई माथि पुर्याउन सकिन्छ नि, क्रस मल्टिप्लाई भयो, बाँकी कुरा यही छ। यसरी नै हामीले यताको क्वेसनलाई पनि हेर्छौँ। क्वेसन भन्न आएछ, यो अर्को चिज थियो नि हाम्रो, यति भाग, यो भागलाई पनि हामीले त्यस्तै गरेर हेर्छौँ यतापट्टि लगेर। टेकिङ लग अन बोथ साइड वी गेट, यहाँनिर पनि लग, यहाँ पनि लग। अब यहाँनिर यो आयो यहाँनिर है, अनि डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु दिस भनेर भन्यो, अनि डी आयो, डिएक्स आयो, डिएक्स अनि डी। यो भइसके पछाडि यो त एक्स टाइम्स यतिको फर्ममा छ नि त, हामीले फर्मुला लगाउन सक्यौँ। फर्मुला लगाउनु बित्तिकै यो आयो यता, यो आयो यता। त्यसै गरी यो चिज कता गयो, यहाँ लग 10x पो थियो होला हौ, एकचोटि है, यहाँ मिस्टेक गरेँ नि त मैले त। यतापट्टिको कुरा त ठिकै छ, एक्स लग 10x डिभी भन्ने कुरा पनि ठिकै छ। एक्स रोक्नु है, डिएक्स एक्स यहाँ पार्टमा हो, एक्स डी यति प्लस यहाँ लग हुनुपर्ने है, लग 10x हुनुपर्ने, यो ठिक छ है। ल के भयो, यो भाग आयो यतापट्टि, अनि यो एक्सको पोर्सन आयो यतापट्टि भयो है, कुरा सकियो। यतापट्टिको कुरा त छँदैछ। यो गरेको किन हो थाहा छ तपाईहरुलाई पक्कै पनि, यो एक्स आयो सिधा यहाँ, अनि यहाँनिर पनि हामीले चेन रुल लगाएका छौँ,
tan x थियो यहाँ, त्यही भएर हामीले तलपट्टि tan x राखेको हो। तल यतिकै राख्न पाइँदैन, त्यही भएर माथि पनि tan x राखेको हो। अनि dx छुटेको थियो, त्यही भएर dx राखेको हो। यो भयो, यहाँ पनि log चाहिन्छ है, log भयो। अनि यो पोर्सन चाहिँ यहाँ आयो, यो dx/dx त छँदैछ। यसको भ्यालु भनेको 1/v हो। अनि यहाँनिर dv/dx छ, यो भनेको चाहिँ यो भाग र यो भाग हो, त्यही होइन? होइन, यो dx त 1 हो नि त। यो भाग हो, यसलाई हामीले क्रस मल्टिप्लाई गरेर माथि पुर्याउन सकिन्छ। त्यसरी नै यहाँ tan x मात्रै होइन, log tan x हुन्छ, tan x भयो। अब चाहिँ हामीलाई के थाहा छ त यहाँबाट? यहाँबाट हामीलाई के थाहा छ त? यो पोर्सनबाट भन्नु पर्दाखेरि चाहिँ के भयो त? du भनेको यति आयो भ्यालु, अनि dy भनेको चाहिँ du/dx प्लस dv/dx हुन्छ, जुनलाई चाहिँ हामीले फर्मुला युज गरेर झिकेका छौँ। फर्मुला युज गरेर निकालिसके पछाडि du को यति भयो, dv को यति भयो। अब u को भ्यालु र v को भ्यालुलाई हामीले रिप्लेस गरिदिउँ त। के थियो u र v को भ्यालु? x tan x, यो भइहाल्यो, टाइम्स tan x/x प्लस log x sec² प्लस v को भ्यालु के थियो त? v को भ्यालु भनेको चाहिँ तपाईको tan x to the power x, अनि यतापट्टिको भ्यालु त त्यही नै छ, x sec² भनेको 1/cos² हो, अनि sin x/cos x भयो, प्लस sin x/cos x भयो। यो भनेको के हुन्छ त भन्नुहुन्छ भने यतापट्टिको कुरा त ठिकै छ, केही पनि भन्न मिल्दैन यसमा। tan x भनेको के हो त? sin x/cos x टाइम्स x प्लस log x/cos x टाइम्स cos x भयो। अनि यतापट्टि चाहिँ के भयो त? प्लस tan x को पावर x, अनि यो भाग र यो भागलाई क्यान्सल गर्न सकियो। अनि हामीले के लेख्यौँ त? x/sin x cos x प्लस sin x/cos x लेख्यौँ। यो भइसके पछाडि अब हामीले के भन्न सकिन्छ त यसलाई? x tan x त छँदैछ, अनि यो cos र यो cosलाई हामीले कमन लिन सक्यौँ भने यो x यता मल्टिप्लाई हुने भयो, यो यता मल्टिप्लाई हुने भयो। cos x sin x प्लस log x, यहाँ x बाई के हुने भयो त? cos x टाइम्स x हुने भयो, अनि cos² x यहाँको यो त कमन भयो, यो पनि भयो, ल यो भइहाल्यो। प्लस tan x को पावर x, अनि यतापट्टि पनि त्यस्तै कुरा छ, यो चाहिँ कमन हुन्छ, यो चाहिँ यतापट्टि गएर मल्टिप्लाई हुने भयो। भनेपछि हामीले के भन्न पायौँ त भन्दा cos x चाहिएन, x प्लस sin² x बाई sin x cos x, दिस इज आवर एन्सर। ल हेर्नुहोस् है, हामीले चाहिँ यसरी सल्भ गर्न सकिन्छ है, केही गाह्रो थिएन। त्यही बिचको चिज जुन थियो नि यो दुईटा, यिनीहरूलाई चाहिँ हामीले दुईटा भागमा डिभाइड गरेर तिनीहरूको छुट्टा डिफ्रेन्सिएट लिएर त्यो डिफ्रेन्सिएसनलाई चाहिँ हामीले पछि जोडेर यसरी लास्टमा सल्भ गऱ्यौँ। ल आजको लागि चाहिँ यति नै थियो है। नेक्स्ट सिरिजमा हामी फेरि भेट्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँले 1 देखि 11 सम्म प्र्याक्टिस गरेर बस्नुहोस्, अनि 12 को पनि सक्नुहुन्छ भने बी नम्बर प्र्याक्टिस गर्नुहोस्। सक्नु भएन भने हामी सल्भ गरिदिइहाल्छौँ। के प्रब्लम आयो भने चाहिँ छ नि नम्बर 98495 95895 मा कल लगाउने, यसो प्रब्लम आयो भनेर भन्ने है, डराउनु लजाउनु पर्दैन है। ल धन्यवाद।